त्यो स्ट्यान्ड हो। सो अब चाहिँ म पार्कतिर इन्ट्री गर्छु मेन टपिकमा। सो मेन टपिक भनेको यो हो मेरो, यो चाहिँ गोप्रोको चेस्ट माउन्ट भन्छ यसलाई चाहिँ होइन। सो भिडियोको सुरुवात, आज ब्लगको सुरुवात इभिनिङबाट भइरहेछ। फर्स्ट अलिकति साइकलमा थोरै अनि यो टायरहरू उ भएको छ, अलिकति तेल हालेर आऊँ कम्पनीमा गएर। अन्य हाँस्यो इसानी 찍으러 가? 네? 네. सो अलिकति साइकललाई चाहिँ ठिक गरौँ। 얼마만에 타는 거야? 아니 아니요. So good evening guys, good evening. It's beautiful evening अनि सनसेट हुने क्रममा छ। सो धेरै जनाको चाहना थियो भनौँ न, हेर्न चाहन्थ्यो कि यो स्प्रिङमा चाहिँ हैन के हुन्छ त कोरियामा, मौसम अनि इन्भाइरोमेन्ट हैन, अनि कृषि एरियातिर के हुन्छ यताउति भन्ने कुरा धेरै जनाले सोध्नु भएको थियो। सो अब स्पेसली यो स्प्रिङमा चाहिँ अब सबै कुराहरू स्टार्ट भइसक्यो हुन्छ। यो पात पलाउने हैन, पालुरी यताउति सबै कुराहरू अब देख्न सक्नुहुन्छ तपाईले, पुरै ग्रिनरी भइसक्यो। र अलराइट, म चाहिँ यहाँ भर्खरै नजिकै रहेको पार्कमा पुगेँ। सो यतातिर देख्न सक्नुहुन्छ मजाले है, फुलहरू विभिन्न कलरका फुलहरू फुलिसके अनि ग्रिनरीको त कुरै नगर्नु, सबै बोटमा हैन पालुवा यो पातहरू पलाइसकेर मस्त भइसक्यो हैन। अनि अस्ति नै भर्खर मैले त्यो चेरीको बोटहरू देखाएको थिएँ, तिन अहिले चाहिँ पुरै पातहरू पलाइसके अनि फुलहरू विभिन्न कलरका मस्त फुलहरू फुलिरहेछन्। सो यो सिजन चाहिँ एकदमै बेस्ट सिजन, एकदम वेदर पनि लभली हुन्छ हैन, अनि फुलहरू फुल्छ, इन्भाइरोमेन्टको हैन यो ग्रिनरीले गर्दा एकदम हैन बबाल एक्सपिरियन्स हुन्छ। सो यदि तपाईँ ट्राभल गर्न चाहनुहुन्छ, यदि आफ्नो सिटीबाट बाहिर सिटी यताउति गर्न चाहनुहुन्छ भने यो सिजनमा ट्राभल गर्दा एकदमै राम्रो, अति उत्तम हुन्छ। सो यो मास्कको कुरा गरौँ थोरै, मास्कमा पनि कोरियाले अब सायद 50 या कतिजना कम भएको ठाउँमा खासै मास्क नलाउँदा पनि हुन्छ भन्ने रुल सायद अस्ति नै काहीँ न काहीँ मैले देखाएको थिएँ। एकदम फिक्स स्योर चाहिँ छैन, म चेक गरिहेर हाल्नु होला। यो बिस्तारै हटाउँछ अब यो मास्क लाउने पनि, त्यसपछि चाहिँ जे होस् अझै मजा आउँछ ट्राभल गर्न। सो राइट, अब आउँ मेन टपिकमा। सो मेन टपिक भनेको यो हो मेरो, यो चाहिँ गोप्रोको चेस्ट माउन्ट भन्छ यसलाई चाहिँ होइन। गोप्रोले चाहिँ यो माथि चेस्टको भागमा अड्काएर होइन, यसरी दुईटै चारैतिर फिता हुन्छ अनि फिताले अड्काएर तपाईँको अगाडिपट्टिको भ्यूलाई चाहिँ होइन क्याप्चर गर्न सजिलो हुन्छ। स्पेसली जति बेला तपाईँले अब भेहिकलमा हुनुहुन्छ, जस्तै मानौँ बाइकमा हुनुहुन्छ, बाइकमा त हुन त हेलमेटमा प्रायः जसो माउन्टहरू युज गर्छन्, तर साइकलमा चाहिँ अब साइकलको हेलमेट सबैले किनेको हुँदैन। प्रायः जसोले अब नर्मली हामीहरूले त भनौँ न साइकल त्यतिकै किनेर त्यतिकै चलाउँछौँ नि त। सो उहाँहरूको लागि चाहिँ यो बेस्ट अप्सन हुनसक्छ। यदि तपाईँ भिडियोग्राफी गर्नुहुन्छ, टिकटक लागि भिडियो फुटेजहरू बनाउनुहुन्छ भने उहाँहरूको लागि एकदमै राम्रो। सो एकदमै अब यसको दुई तिनवटा भेराइटीमा आउँछ। अब यसकै गोप्रोको आफ्नै ब्रान्डको पनि छ, त्यो चाहिँ अलिकति कस्टली छ, त्यो किन्दा राम्रो कम्फोर्टेबली झर्नुहुन्छ। अनि बाँकी ब्रान्डहरूको अब धेरै सस्तोमा पनि मैले यो 12,000मा किनेको। सो यो तपाईँहरूको यो ब्लगको डिस्क्रिप्सन बक्समा राखिदिन्छु मैले, त्यहाँबाट तपाईँले सजिलै किन्न सक्नुहुन्छ। मैले चाहिँ जी मार्केटबाट किनेको, अब खुपाङ जुन अब यहाँको साइडहरू छन् त्यसमा पनि पाइन सकिन्छ मजाले। सो त्यहाँबाट किन्न सक्नुहुन्छ, एकदमै राम्रो। सो अलराइट गाइज, अब हामी अगाडि बढौँ। सो अलिकति स्प्रिङको भाइब त मैले तपाईँलाई देखाइसकेँ। मैले यहाँ सक्छु
सिटी एरियामा चाहिँ प्रवेश गरिसकेको छु। अब चाहिँ एकदमै केयर गर्नुपर्छ यो रोडमा चाहिँ हैन, ट्राफिक रुलहरू फलो गर्नुपर्ने हुन्छ। अब मैले सो ठ्याक्कै अगाडि हाम्रो अगाडि अब अहिले रेड लाइट छ अनि वेट गर्ने रेड लाइटमा, अनि ग्रिन लाइट भइसकेपछि अनि मैले बल्ल जाने हो। ग्रिन लाइट भन्दा पनि अब मान्छे हिँड्ने हुन्छ नि जेब्रामा, अब त्यो लाइट आइसकेपछि मान्छे हिँड्नेको साइन आउँछ, त्यसपछि अगाडि बढ्ने। सो अहिले लगभग 6:30 बज्न लाग्यो। सो बाहिरतिर हेर्न सक्नुहुन्छ मजाले घाम छ, अनि अझै पनि एकदमै करिबन 2-3 बजे जस्तो छ क्या, मजाले घाम लागिरहेछ। तेरो भइसक्यो अनि अलिकति गाडीहरूको आवाज, मान्छेहरूको भिड टन्नै आउँछ। यहाँ चाहिँ डोमिनोज पिज्जा पनि छ। डोमिनोजको पिज्जा पनि एकदमै राम्रो लाग्छ, अलिकति कस्टली भए पनि टेस्ट चाहिँ राम्रो हुन्छ। सो मैले चाहिँ आज स्पेसली यो स्प्रिङलाई देखाउने प्लस हाम्रो यो गोप्रोको चेस्ट माउन्टलाई चाहिँ होइन ट्राई गर्ने र तपाईँहरूलाई पनि सजेस्ट गर्ने कुराको लागि मात्रै मैले यो ट्राई गरेको हो। भाइ नेपाली हो? ए के स्टुडेन्ट हो? स्टुडेन्ट हो। ए अहिले कहाँ जाँदैछौ? कहाँ जाँदैछौ अहिले? हजुर होइन अहिले कहाँ जाँदैछौ तिमी भनेको? म यता खेल्नु युनिभर्सिटी। तपाईँ? म त इम्प्लोइ हो यार, एपिएसबाट आएको। म स्टुडेन्ट नै आएको। कति भयो कोरिया आएको? भर्खर 2 महिना हुँदैछ त। नयाँ 2 महिना भनेपछि त के एउटा राज भाइ पनि छ, तिनीहरूसित आएको? राज लामा भन्नुभयो कि? राज लामा, अर्को एउटा के भाइ छ, तिनीहरू आएको थियो हाम्रो यहाँ काम गर्न। भने एक दुईचोटि काम गरेर गएको थिएँ। अर्को धेरैजना आएको थियो, होला पनि छ। अलिक बसबाट जाने? बसबाट जान्छु। उ त्यहाँबाट? ए ल ल ल राम्रो जा भाइ, म आउँछु खेङदुङतिर कहिले काहीँ। हुन्छ भाइ, हुन्छ। अगाडिपट्टि त्यहाँबाट क्यामेराबाट क्लियर त आइरहेको छैन होला। सो यो झन्डाहरू लगाएर आएको नि, यो चाहिँ यो सिजनमा अलिकति हावा धेरै चल्छ नि त, त्यही भएर आगो लाग्दो बाटो पठाउँ। सिटी एरियामा चाहिँ साइक्लिङको लागि लाइन एकदमै बेग्लै छुट्याएको हुन्छ, एकदमै मजा आउँछ साइक्लिङ गर्ने। सो एक्सिडेन्ट हुने सम्भावना एकदमै कम हुन्छ नि त, अब लाइनै अलग भइसकेपछि त मजा आउँछ। अलिकति प्रोनाउन्स गलत भइरहेछ होइन, त्यही भएर म्याकडी सर्टमा भनौँ, म्याकडीमा जाँदैछु। अलिकति थोरै एउटा बर्गर खाऊँ होइन, म्याकडीको बर्गर फेमस हुन्छ। अनि त्यतै एउटा पार्क पनि छ सानो, त्यहाँ स्प्रिङमा के भइरहेछ त पार्कतिर के नयाँ कुराहरू थपिरहेछन्। सो त्यो पनि देखाउँछु म आजको ब्लगमा चाहिँ। जस मैले क्यामेरा फेस गर्नुभन्दा पनि यसरी यो चेस्ट माउन्टबाट चाहिँ होइन भिडियोहरू बनाउँछु र त्यहीँबाट तपाईँहरूलाई सबै कुरा देखाउँछु। सो आज यसरी नै हुन्छ फुल्ली ब्लग। चाहिँ यहाँको के भन्ने, अब एक कन्सर्ट स्थल पनि भन्न मिल्छ। कन्सर्ट यताउतिहरू सबै खेलकुदहरू शान्ति यताउतिहरू सबै गरेर हुन्छ मान्छेहरूले, अनि मजाले इभिनिङ वाक यताउतिहरू सबै कुराहरू एक सार्वजनिक खेल मैदानलाई भन्दै जाने हुन्छ लगभग। अब खेलै त हुँदैन, जस अब कन्सर्टहरू यताउतिहरू सबै यहीँ हुन्छ। तर कस्तो एउटा ब्युटिफुल बनाएको छ क्या, सबै कुरा सिसिटिभी क्यामेराहरू फुल्ली जान गरेको छ, कस्तो निट एन्ड क्लिन छ। सो म पार्कतिर इन्ट्री गर्छु। अनि यो चाहिँ पार्क बवाल बनाएको छ।
सो राइट, अघि मैले जुन पार्कको कुरा गरिरहेको थिएँ यो चाहिँ सोक्सो सिटीभित्र रहेको पार्क हो, जुन अब यो समर यो स्प्रिङमा चाहिँ एकदमै बवाल सजाएको हुन्छ। सो यु क्यान सी, अब म तपाईँहरूलाई देखाउँछु अगाडिपट्टि कस्तो दामी बनाएको छ भनेर। सो यतापट्टि हेर्न सक्नुहुन्छ फ्लावर्सहरू होइन, कत्रो डिजाइनका फ्लावर्सहरू होइन यहाँ लगाएको छ। अनि अब हेर्न सक्नुहुन्छ यहाँनिर आई लभ सोक्सो भनेर पनि राखेको छ यहाँ। अनि बवाल फुलहरू कति डिजाइनको छ, लाइटहरू लगाएको छ। अनि यता विभिन्न आर्टहरूमा होइन लाइट झल्काएको छ, जसले एकदमै दामी देखिरहेछ। 2022 सोक्सो। अब यो कोरियनमा के लेखेको छ मैले थाहा भएन। अनि यतापट्टि हेर्न सक्नुहुन्छ फुलहरूले क्या दामी सजाएको छ। एभ्री इयर चाहिँ यहाँ डिफ्रेन्ट गरेर हुन्छन् क्या। सो लास्ट वर्ष अलिकति डिफ्रेन्ट थियो, हामी आउँदाखेरि फर्स्ट वर्ष चाहिँ डिफ्रेन्ट थियो, त्यो सेकेन्ड वर्ष अझै डिफ्रेन्ट थियो। अब यो थर्ड इयर हो मैले यहाँ कोरियामा समर हेरेको, थर्ड इयरमा चाहिँ अझै डिफ्रेन्ट छ। सो लाइटिङहरू यस्तो बवाल लाइटिङ बनाएको छ। सो अहिले चाहिँ अलिक त्यति नाइट भएको छैन, अलिकति मैले लगभग 1 आवर जति पनि लेट हुन्थ्यो भने अनि ब्युटिफुल देखिन्थ्यो। अनि लाइटहरू हेर्नुहोस् विभिन्न कलरमा चेन्ज भइरहेछ। अनि यसरी गेटहरू सानो सानो इन्ट्री गेटहरू यसरी फुलहरूले गमलाहरूले सजाएको छ। सो स्पेसली चाहिँ यो इन्ट्रान्स चाहिँ बवाल बनाएको छ। सो एकदमै अट्र्याक्टिभ के मस्त एकदम फुलहरूले मस्त सजाएर दामी बनाएको छ। सो यतापट्टि यो लाइटहरूले एकदम विभिन्न सेपमा होइन, यो ग्लास जस्तो सेपमा बनाएर लाइट दिएको छ, दामी बनाएको छ। सो यता केटाले केटीले केटालाई पनि बोकिरहेछन् मायाले होइन। सो अलराइट गाइज, आजको यो गोप्रो चेस्ट माउन्टको ट्रायल र आजको भ्लग यहीँ एन्ड गर्छु म। सो यहाँ जुन यो पार्क अहिले भर्खर देख्नुभयो, यसको भिडियो सेपरेटली एउटा म नेक्स्ट विकसम्म अपलोड गर्छु। एकदम बवाल बनाएको रहेछ। सो मैले बिचमा टाइम नपाएर यता आएको थिएन। सो यसको भिडियो छिटै नै आउँछ, एकदम बवाल छ है, देख्दै कस्तो अट्र्याक्टिभ लागिरहेछ पछाडिपट्टि। सो थ्याङ्क यू सो मच। र तपाईँले किन्नु चाहनुहुन्छ भने यो गोप्रोको चेस्ट माउन्ट मैले तल राखिदिएको छु लिङ्क, त्यहाँबाट मजाले किन्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस ब्लग। एन्ड इफ यु लभ दिस ब्लग, इफ यु लाइक दिस ब्लग, प्लिज सेयर विथ एभ्री वान जसले चाहिँ कोरियाको बारेमा जान्न चाहनुहुन्छ। थ्याङ्क यू सो मच।